रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। प्रतिनिधि सभा पुनर्स्थापना हुन नसक्ने प्रधानमन्त्री ओलीको दाबी। नेकपा दाहाल नेपाल समूहद्वारा दोस्रो चरणको आन्दोलन घोषणा। सडक संघर्षमै जानुपर्ने कांग्रेसमा पौडेल पक्षको जोड। सरकारी काम कारबाही विरुद्ध परेका आधा दर्जन निवेदनलाई वास्तै नगर्ने सर्वोच्च अदालतको शैली। न्यायपालिका पर्ख र हेरेको सिद्धान्तमा बस्न नहुने कानूनविदहरूको तर्क। विद्युतीय व्यापारलाई सहज बनाउन सरकारद्वारा छुट्टै विधेयकको मस्यौदा तयार। भारतमा पहिलो चरणमा कोरोना भाइरस विरुद्धको खोप देशभर उपलब्ध गराउने मोदी सरकारको तयारी। कोभिड महामारी विरुद्ध अग्रपंक्तिमा खटिएकालाई पहिलो प्राथमिकता। र रियल मैड्रिड स्पेनिस ला लिगा फुटबलको शीर्ष स्थानमा। प्रिमियर लिगमा आर्सेनलको शानदार जित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रिन्स र म अनिल। समाचार अब विस्तारमा। कामचलाउ प्रधानमन्त्री केपी शर्मा ओलीले पुष्पकमल दाहाल र माधव कुमार नेपालले कार्यकर्ता झुक्क्याउन प्रतिनिधि सभा पुनर्गठनको हल्ला चलाएको बताउनु भएको छ। काठमाडौँमा कार्यकर्ता भेलालाई हिजो सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा कुनै हालतमा पुनर्स्थापना नहुने दोहोर्याउनु भएको हो। उहाँले प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्चमा रिट दायर भएका हरेक सार्वजनिक र आन्तरिक भेलामा प्रतिनिधि सभा पुनर्स्थापित नहुने ठोकुवा गर्दै आउनु भएको छ। आन्तरिक भेला बैठकमा त उहाँले आफूले अदालत र निर्वाचन आयोगसँग सेटिङ मिलाइसकेकाले चुनावका लागि खटिन नेताहरूलाई निर्देशन दिँदै आउनु भएको छ। प्रधानमन्त्रीको भनाइ थियो, प्रतिनिधि सभा पुनर्स्थापना हुने कुरा कहाँबाट आयो, कसले भन्यो पुनर्स्थापना हुन्छ भनेर? पुनर्स्थापना हुँदैन, उहाँहरूले कार्यकर्ता झुक्क्याउन भन्नुभएको होला। प्रतिनिधि सभा विघटन गरेर नयाँ जनादेशका लागि जाने सिफारिस लोकतन्त्र, संविधान, स्थिरता र स्थायित्व खतरामा परेकाले हो। कतिपयले प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ भनेर कुप्रचार गरिएको भन्दै उहाँले आफूसँग लगभग 2 तिहाई हुँदाहुँदै निर्वाचन चाहियो भनेकाले पुनर्स्थापना नहुने ठोकुवा गर्नुभयो। संविधानको धारा 76(7) अनुसार प्रतिनिधि सभा विघटनको सिफारिस गरेको पनि उहाँले दोहोर्याउनुभयो। प्रतिनिधि सभा पुनर्स्थापना भएपछिको गठबन्धन बारे विभिन्न सञ्चार माध्यमले अनावश्यक हल्ला फैलाएको भन्दै प्रधानमन्त्री ओली आक्रोशित हुनुभयो। बेलायत र इजरायलको उदाहरण दिँदै उहाँले आफूले गरेको प्रतिनिधि सभा विघटन सही र स्वाभाविक भएको तर्क गर्नुभयो। सामान्यतया अदालतमा विचाराधीन मुद्दामा बोल्न नहुने मान्यता छ, तर ओली त्यतिमा मात्र रोकिनु भएन। उहाँले पार्टीको आधिकारिक व्यक्ति को हो र आधिकारिक पार्टी तथा निर्णय कसको हो भनेर छुट्याउन निर्वाचन आयोग र सर्वोच्च अदालत समक्ष सक्षम रहेको बताउनुभयो। चर्चित कलाकार चार्ली च्याप्लिनको कथा सुनाउँदै ओलीले पार्टीको आधिकारिकता बारे अदालतले आफ्नो पक्षमा फैसला गर्ने बताउनुभयो। एकपटक चार्ली च्याप्लिन उहाँले थप्नुभयो, एकपटक चार्ली च्याप्लिन जस्तो को छ भनेर प्रतिस्पर्धा भएछ, त्यसमा 4 जना अन्तिममा पुगेछन्। त्यो प्रतियोगितामा चार्ली पनि सहभागी भएको रहेछ, तर अन्तिम 4 मा ऊ पुगेको रहेनछ। हाम्रो अदालतले को हो असली चार्ली च्याप्लिन भनेर पत्ता लगाउँछ। जुङ्गा कपालमा लगाएको जेल र कुम हल्लाउँदैमा पत्ता लगाउँछ। उहाँले सूर्य चुनाव चिन्ह आफूसँगै रहेको भन्दै कुनै शंका नगर्न कार्यकर्ताहरूलाई आग्रह समेत गर्नुभयो। पार्टीको कार्यकारी अध्यक्ष दाहाललाई दिँदा उहाँले पार्टी आफ्नो भएको जस्तो व्यवहार देखाएको ओलीको भनाइ थियो। यसैबीच नेकपा दाहाल नेपाल समूहले संसद विघटन गर्ने सरकारको कदम विरुद्ध दोस्रो चरणको आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको छ। यो समूहले प्रधानमन्त्री ओलीको संसद विघटन गर्ने कदमलाई असंवैधानिक र अलोकतान्त्रिक भन्दै पुनर्स्थापनाको मागसहित आन्दोलन सुरु गरेको हो। पहिलो चरणको कार्यक्रमका रूपमा राजधानीमा शक्ति प्रदर्शन गरेको दाहाल नेपाल समूहले पुस 20 देखि माघ 23 सम्मका कार्यक्रम हिजो पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको हो। आन्दोलनका नयाँ कार्यक्रम अन्तर्गत प्रधानमन्त्रीलाई विरोध पत्र बुझाउने, गाउँ गाउँमा कालो झण्डा गाड्ने, सरकारवाला पक्षसँग अन्तर्क्रियादेखि जनप्रदर्शनसम्म हुनेछ। पत्रकार सम्मेलनमा सो समूहका प्रवक्ता नारायण काजी श्रेष्ठले संसद पुनर्स्थापना नभएसम्म आन्दोलन जारी राख्ने बताउनुभयो। सरकारको कदम विरुद्ध पहिलो चरणको आन्दोलनका कार्यक्रम सकेपछि अन्य दलसँग संयुक्त संघर्षको पहल गरे पनि अरू दल निष्कर्षमा नपुगेकाले आफूहरूले एकल कार्यक्रम ल्याएको उहाँको भनाइ छ। आन्दोलनका नयाँ कार्यक्रम अनुसार पुस 20 गतिसम्ममा पालिका स्तरमा र 25 गतिसम्म वडा स्तरमा भेला तथा संघर्ष सम्बन्धी अभिमुखीकरण कार्यक्रम र प्रदेश, जिल्ला, पालिका र वडा स्तरमा संघर्ष समिति गठन हुनेछन्।
पुस 22 गते संघीय राजधानी र विभिन्न स्तरमा राजनीतिक दलसँग र 23 गते नागरिक समाजसँग अन्तर्क्रिया गरिनेछ। 24 गते मुलुकभरका जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीलाई विरोध पत्र बुझाइनेछ। यस्तै पुस 26 गते सडक संविधान वाचन व्याख्या कार्यक्रम, 28 गते देशव्यापी घर घरमा पर्चा वितरण र गाउँ तथा टोलसम्म कालो झण्डा गाडेर विरोध तथा 29 गते निर्वाचन क्षेत्रीय स्तरीय भेला गर्ने भनिएको छ। सो समूहले पौष 30 गते सबै वडामा विरोध प्रदर्शन गर्ने कार्यक्रम सार्वजनिक गरेको छ, तर पुस महिना 29 गतेसम्म मात्रै छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले प्रतिनिधि सभा विघटनको असंवैधानिक कदम विरुद्ध सडक संघर्षका कार्यक्रम घोषणा गर्न नेतृत्वलाई दबाब दिने भएको छ। पार्टीको आजदेखि सुरु हुने केन्द्रीय कार्य समितिको बैठकमा पौडेल र उनी पक्षीय सदस्यले संसद विघटन र संवैधानिक परिषदको सिफारिस विरुद्ध तत्काल सडक संघर्षका कार्यक्रम घोषणा गर्न नेतृत्वलाई दबाब दिने भएका हुन्। सभापति शेरबहादुर देउबा गएको 13 गतेको सांकेतिक विरोधपछि संसद विघटनलाई लिएर सडकमा जाने मनस्थितिमा हुनुहुन्न। उहाँले अदालतको निर्णय नआउँदासम्म पर्खनु पर्ने बताउँदै आउनु भएको छ। सडकमा जान नचाहने देउबाको भूमिकालाई पार्टीका नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीसँगको भित्री साँठगाँठका रूपमा लिन थालेका छन्, तर वरिष्ठ नेता पौडेल र उनको पक्षमा रहेका अधिकांश नेताको जोड प्रतिनिधि सभा पुनर्स्थापनालाई प्राथमिकतामा राखेर सडक सङ्घर्षमा जानै पर्नेमा केन्द्रित छ। अदालतले विघटनलाई सदर गरे मात्रै निर्वाचनको मुद्दा बोक्नुपर्ने मत पौडेलको छ। सहमहामन्त्री प्रकाश शरण महतले संसद विघटनको असंवैधानिक कदम विरुद्ध 1 दिन मात्रै विरोध गर्ने तय भएको बताउनु भएको छ। नेता मिलन रिजालले भने आइतबारकै बैठकमा विरोधका कार्यक्रम घोषणा हुने सम्भावना रहेको बताउनुभयो। उहाँले भन्नुभयो, प्रधानमन्त्रीको कदम असंवैधानिक छ भन्ने कुरा सामान्य अक्षर पढ्न सक्ने मानिसलाई पनि जानकारी भइसकेको छ। यस्तो कदमलाई कांग्रेसले साथ दिन सक्दैन, सडकमै गएर विरोध गर्नुपर्छ। ज्ञानेन्द्रको प्रत्यक्ष शासनमा शाही आयोग खारेज गरेको र पञ्चायतकालमा समेत असंवैधानिक कदमलाई साथ नदिएको इतिहास अदालतको छ। त्यो इतिहास यसपटक पनि कायम राख्छ भन्ने विश्वास हामीलाई छ। अर्का नेता नवीनराज जोशी जनताको शक्ति आर्जनका लागि पनि कांग्रेसले सडक छाड्न नहुने बताउनुहुन्छ। यसैबीच जनता समाजवादी पार्टीले असंवैधानिक संसद विघटनको कदमलाई दोस्रो प्रतिगमनको संज्ञा दिएको छ। संविधान निर्माणका बखतमा पनि आफूहरूको मुद्दालाई नसमेटेर एकपक्षीय रूपमा संविधान जारी गरिएको घटनालाई पनि उसले प्रतिगमन नै भनेको छ। पहिलो र दोस्रो प्रतिगमनको केन्द्रबिन्दु नै प्रधानमन्त्री ओली हुन पुगेको वरिष्ठ नेता राजेन्द्र महतोले बताउनुभयो। जसपाले पुस 25 गतेदेखि माघ 7 गतेसम्म दोस्रो चरणको कार्यक्रम घोषणा गरेको छ। जसपाको सडक संघर्ष प्रतिनिधि सभा पुनर्स्थापनामै केन्द्रित छ। अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीको कदमलाई सदर गरे निर्वाचनकै मैदानमा उत्रने तयारी पनि जसपाको छ। सरकारले संविधानको मर्म संकुचित हुने गरी मक्सिर 30 गते संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गर्यो। बहाल मध्ये बहुमतको उपस्थितिमा नियुक्तिको सिफारिस गर्न मिल्ने गरी अध्यादेश ल्याइएपछि भोलिपल्ट पुस 1 गते अधिवक्ता ओम प्रकाश अरियालले सर्वोच्च अदालतमा निवेदन दिनुभयो। 3 साता बितिसक्दा पनि त्यसमा सुनुवाईको पालो आएको छैन। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले दर्ता गरेको निवेदन समेत त्यसैगरी सर्वोच्च अदालतमा अड्किएको छ। अरु त टाढाको कुरा, निवेदनमाथि प्रारम्भिक सुनुवाई समेत भएको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले गत 10 गते मन्त्री परिषद विस्तार गर्नुभयो। त्यसको पर्सिपल्ट सर्वोच्च अदालतमा काम चलाउ सरकारले केही पनि गर्न नपाउने भनी रिट दर्ता भयो। 2 पटक पेशी तारिखमा तोकिएर पनि निवेदनको सुनुवाई भएन। सो निवेदन आज पनि पेशीका लागि चढ्दैछ। त्यस्तै प्रकृतिको अर्को निवेदन वरिष्ठ अधिवक्ता त्रिपाठीले पनि दर्ता गर्नुभएको थियो। त्यसको पनि अवस्था अझै उस्तै छ। यी घटनाक्रमले सरकारले गरेका गम्भीर काम कारबाही विरुद्धका निवेदनमाथि सर्वोच्च अदालत प्रशासनले वास्तै नगर्ने शैली अपनाएको देखिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा नै संलग्न भएर गरिएका निर्णयमाथि प्रश्न जोडिएका निवेदनप्रति पनि यसरी नै सर्वोच्च उदासीन छ। एक त निवेदनहरू पालो नै नपर्ने गरी पछिल्लो क्रममा पढ्ने गरेका छन्, अर्कोतर्फ पालो आउने अवस्थामा न्यायाधीशहरूले हेर्न नभ्याउने जनाएर इजालत टुङ्गिने गरेको छ। करिब आधा दर्जन निवेदनमाथि यस्तै शैली छ। वरिष्ठ अधिवक्ता शंकर कुमार श्रेष्ठले भन्नुभयो, न्यायपालिका कहिल्यै पनि पर्ख र हेरको सिद्धान्तमा बस्नु हुँदैन, तर अहिले त्यही सिद्धान्तमा अड्किएको देखिएको छ। पर्ख र हेराको सिद्धान्तमा बस्नु भनेको न्यायपालिकाको स्वतन्त्रतामाथि प्रश्न समेत खडा भएको छ। त्यसो गर्दा स्वार्थ र कमजोरी देखिन्छ। किन यस्तो भयो म त भन्नै सक्दिन। अदालत जोडिएका कतिपय विषयमा यसअघिका केही प्रधान न्यायाधीशले सुनुवाईमा यस्तै रणनीति अपनाएका थिए, तर यो पटक सरकारको काम कारबाही जोडिएका आधा दर्जन निवेदनले पनि सुनुवाईको पालो पाएको छैन।
मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सँग भएको सम्झौताबाट फाइदा लिन नेपालले सक्दो छिटो कार्यान्वयन गर्नुपर्नेमा अमेरिकाले जोड दिएको छ। नेपाल स्थित अमेरिकी दूतावासकी प्रवक्ता आना रिची एलेनले सम्झौता अनुमोदन पछाडि सर्दा नेपाली जनताले पाउने फाइदामा ढिलाइ हुने बताउनुभयो। उहाँले भन्नुभयो MCC अनुदान कोष खुला भइरहँदैन, त्यसैले सक्दो चाँडो सम्झौता संसदबाट अनुमोदन गरेर कार्यान्वयनमा लैजानुपर्छ। विद्युतीय प्रसारणलाई निर्माण र सडक स्तर उन्नति गर्न MCCबाट करिब 55 अर्ब रुपियाँ अनुदानका लागि भएको सम्झौता संसदबाट अनुमोदन गर्नुपर्ने शर्त छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा पुस 5 गते प्रतिनिधि सभा विघटन भएपछि सम्झौता अनुमोदन झनै अनिश्चित बनेको छ। संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले प्रतिनिधि सभा विघटन भएसँगै MCC सम्झौताको दर्ता खारेज भएको बताउनुभयो। उहाँले भन्नुभयो यसलाई संसदबाट अनुमोदन गर्न सरकारले अब फेरि प्रतिनिधि सभा गठन वा सञ्चालन भएपछि दर्ता गर्नुपर्छ। अनुमोदनका लागि सम्झौता संसदमा पेश भएको लामो समय बित्दा पनि सत्तारूढ नेकपाको आन्तरिक विवादका कारण प्रक्रिया अघि बढेको थिएन। नेपाल सरकार र MCC बीच 2017 सेप्टेम्बरमा वाशिङटन डीसीमा सम्झौता पत्रमा हस्ताक्षर भएको थियो। नेपालले सबै प्रक्रिया पूरा गरेर 2077 असार 16बाट परियोजना कार्यान्वयनमा लैजाने प्रतिबद्धता जनाएको थियो। सरकारले 2076 असारमै प्रतिनिधि सभाको विधेयक शाखामा MCC सम्झौताको दस्तावेज अनुमोदनका लागि दर्ता गरेको थियो। तत्कालीन सभामुख कृष्णबहादुर महराले अनुमोदन प्रक्रिया अघि नबढाएको भन्दै प्रधानमन्त्री ओलीले आक्रोश समेत पोख्नु भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। पार्टी एकताको 3 वर्षमा नै विभाजनमा परेको नेपाल कम्युनिष्ट पार्टी नेकपाका नेताहरूले यति बेला एकले अर्को पक्षलाई पत्ता साफको नीति अवलम्बन गरेका छन्। एकै ठाउँमा रहँदा एक अर्काका गल्ती र कमजोरीलाई लुकाउने नेताहरू अहिले सार्वजनिक मञ्चबाटै तल्लो स्तरका शब्द प्रयोग गरेर आरोप प्रत्यारोपमा उत्रिएका छन्। नेताहरूको यो चरित्रले राजनीतिक संस्कार नै गुमाउँदै लगेको विश्लेषण हुन थालेको छ। हुन त तत्कालीन नेकपा एमाले र माओवादी केन्द्र बीच एकता घोषणा भइरहँदा त्यसलाई तोरी र कोदो बीचको एकता भनेर विश्लेषण गर्नेहरूको कमी पनि थिएन। सीमित स्वार्थ आर्जनका लागि भएको त्यो एकता अन्ततः 3 वर्ष भन्दा अघि बढ्न सकेन नै अहिले विभाजित समूह एकले अर्को पक्षलाई नङ्ग्याउन केन्द्रित देखिएका छन्। देश बिगार्ने, देशको एकता तोड्ने, देशलाई अग्रगमनको बाटोमा जानबाट व्यवधान खडा गर्ने यस्ताहरूलाई जनताले मत दिन्छ। केपी ओली कमरेडले आफू जस्तो छु अरु पनि सबै त्यस्तै छन् भन्ने सोच्नु भयो होला। सबै जाली झेली नै हुन्छन्, सबै सेटिङमै चल्छन् भन्ने ठान्नु भएको भने ओलीजी तपाईँ भ्रममा हुनुहुन्छ। पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल यस पार्टीलाई, यस आन्दोलनलाई ध्वस्त पार्न लाग्नु भएको छ। आज मात्रै होइन, पटक पटक। जुन कारणले केपीमा जनपछि जन अहंकार, जनपछि जन दम्भ, जनपछि जन निरङ्कुश हुने स्थिति बन्यो, त्यही मेरो कमजोरी। हुन त राजनीतिमा व्यक्तिगत प्रतिस्पर्धा र आरोप प्रत्यारोपलाई सामान्य प्रक्रियाकै रूपमा लिइन्छ, तर बेतुकका तर्क सहित तुच्छ शब्दबाट एक अर्को पक्षका बीचमा चल्ने जुहारीले खराब संस्कारको सुरुवात गरिरहेको छ। पार्टी औपचारिक रूपमै विभाजनको बाटोमा लागेपछि प्रधानमन्त्री केपी शर्मा ओली, नेकपा अध्यक्ष पुष्पकमल दाहाल र माधव कुमार नेपाल बीचको घोचपेचले स्वयं तिनै नेता र दलको समग्र प्रवृत्तिलाई उजागर गराइरहेको छ। तपाईमा लोकतान्त्रिक आचरण रहेनछ, कम्युनिस्ट आचरण रहेनछ, न लोकतान्त्रिक आचरण छ तपाईमा, न कम्युनिस्ट संस्कार छ तपाईमा। गाली गरेर हिँडेका छन्, मुख छाडेर हिँडेका छन्, दुलैबाट फुटफुट निस्किँदै फटेफटे गर्दै हिँडेका छन्। यो सबै हिसाब, यिनको विगतको हिसाब जनताले राखेको छ। उहाँको सिद्धान्त मार्क्सवाद लेनिनवाद र गणतन्त्रको सिद्धान्त होइन, बैलगाडावाला सिद्धान्त। बैलगाडा चढेर अमेरिका जान सकिँदैन भन्ने सिद्धान्त मलाई थाहा थियो। उहाँ संघीयताको विरोधी हो भन्ने पनि मलाई थाहा थियो। जहिले पनि म मित्रताले अँगालो हाल्छु, उहाँ धृतराष्ट्रले जस्तो हुनुभयो। उहाँको ध्यान कसरी कब्जा गर्ने, कसरी हत्या हुने, त्यो मात्रै हुँदो रहेछ। आफू बाहेक अरू सबैलाई गल्ती देख्ने प्रवृत्तिका कारण वर्तमान समस्या सृजना भएको राजनैतिक विश्लेषक पुरञ्जन आचार्य बताउँछन्। अझ कम्युनिस्टहरूको स्कुलिङका कारण पनि त्यसमा प्रभाव पारेको आचार्यको बुझाइ छ। यहाँको स्कुलिङ नै, यो विश्वविद्यालय नै चाहिँ अलिकति चाहिँ ठिक छैन कि यो एजुकेट गर्ने जुन ढङ्गले चाहिँ घृणाको राजनीति गर्दै आइरहेका थिए। अब ओलीजीको पनि ब्याकग्राउन्ड त्यस्तै हो, माधवजीको पनि त्यस्तै हो होइन।
आफू बाहेक अरू सबलाई गल्ती देख्छ। त्यसैले कुन पोलिटिकल कल्चर दिने, कुन पोलिटिकल लेभलबाट उठ्ने भन्ने कुरामा चाहिँ यसलाई रोक्नुपर्छ। नेताले जनतालाई केन्द्रमा राखेर आफ्नो राजनैतिक यात्रा अघि बढाएको भए त्यसको राम्रो लेखाजोखा जनताले पनि राख्ने थिए। तर भ्रमको खेती र स्वार्थको राजनीतिमा रमाउनेहरूका कारण जनता नै अलमलमा परेका छन्। झन् नेताहरूको यस्ता घोषपेच र आरोप प्रत्यारोपले आम मतदातामा आत्मग्लानि समेत बढ्दै गएको छ। यस्ता साथीहरू भेटिन्छन्, यस्ता कमेन्ट गर्नेहरू भेटिन्छन्, तर हामी त्यस्ता कमेन्टहरूबाट अलमलिन पर्ने आवश्यकता हुँदैन। म साथीहरूलाई आग्रह गर्छु। अनि उहाँले प्रचण्डलाई त मटिया मेट पारिदिन्छु भन्ने मान्यता अनुसार तपाईँहरूले सुन्नु भएको छ नि कुर्सी कथा कुरा भन्नु हो त मेरो कुर्सी नै अध्यक्षबाट हटाउनु भयो। उहाँहरू त भव्य सोफामै ढलिमली गर्नुभएको रहेछ। भव्य सोफा विरोधीहरू। उहाँ सम्पूर्ण रूपले आफू नेपालको इतिहासबाट कलङ्कित भएर ध्वस्त नहुँदासम्म उहाँले मूर्खता गरिराख्ने बाहेक केही हुने छैन। दुईजना मान्छेका स्वार्थ, महत्वाकांक्षा, पद पैसा र परिवारका लागि मरिमेट्न तयार हुने दुईजनाका पछाडि सती नजानुहोस्। राजनीतिमा गुम्दै गएको नैतिकताको असर छताछुल्ल बाहिर देखिन थालेको छ। जनमोर्चा अध्यक्ष चित्रबहादुर केसी यसलाई राजनैतिक विचलन र सोचाइको दरिद्रता मान्छन्। यो त नेपाली चाहिँ राजनीतिको चाहिँ दरिद्रता हो। अब मिलेर खान गरी मिल्न पर्ने, अनि चाहिँ विवाद भएपछि जे बोल्ला केही भन्ने यो सांस्कृतिक धरातलमा आएको चाहिँ विचलन हो। विश्लेषक आचार्य पनि केसीको भनाइमा सहमत छन्। अझ यो प्रवृत्तिले हिंसा र झडपको अवस्थासम्म पुर्याएका उदाहरण विश्व राजनीतिमा रहेकाले त्यो सम्भावना पनि कायमै रहेको आचार्य बताउँछन्। नेपालमा पोलिटिकल कल्चर कुन लेभल, कुन तहमा गएर चाहिँ उठिन सक्छ भन्ने एउटा उदाहरण पनि हो। एउटा यो कम्युनिस्ट पार्टीहरूको चाहिँ छुट्टै किसिमको तल्लो स्तरमा गाली गलोचको पनि असभ्य किसिमको देखिन्छ। यो ढङ्गको राजनीतिले चाहिँ हेर्न सडकमा ठुलो हिंसा भएको छैन। आपसी हिंसा जुन चाहिँ अब अरू कम्युनिस्ट कन्ट्रीहरूमा चाहिँ हिंसा पनि भएको देखिन्छ। इमान र प्रतिष्ठा खोज्दै हिँड्ने विषय होइन। त्यसका लागि आफू रूपान्तरण हुन जरुरी छ। आफ्नो कर्म र त्यसले देखाउने संकेतको मूल्याङ्कनबाट मान, सम्मान र इमानलाई उचाइ दिएको हुन्छ। तर हाम्रो संस्कार त्यसको ठिक विपरीत देखिएको छ। यही अवस्था दल र तिनका नेताहरूमा रहे सार्वभौम जनताको तराजुमा उनीहरूको वजन शून्य हुन धेरै समय लाग्दैन। रेडियो कान्तिपुरका लागि प्रकाश पाठक। कान्तिपुर सविस्तार। काठमाडौँ विश्वविद्यालय केयुमा अनियमितताको आरोप खेपिरहेका उपकुलपति रामकण्ठ मकाजु तेस्रो पटक पनि उपकुलपति बन्ने दौडमा हुनुहुन्छ। नियम विपरीत मेडिकल कलेजलाई सम्बन्धन दिएर उहाँ पहिलो कार्यकालमा विवादमा तानिनु भएको थियो। दोस्रो कार्यकालमा विश्वविद्यालयको रकम अपचलन गरेको आरोपका लगायतका आरोप उहाँमाथि लागेको छ। उहाँको कार्यकालमा प्राध्यापक कर्मचारी आन्दोलित बन्दा महिनौं पठन पाठन ठप्प समेत भएको थियो। कोभिड-19 को पीसीआर परीक्षणको नमूना संकलन विधिमा फरक पर्दा नतिजामा भिन्नता देखिएको एक अध्ययनले देखाएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको समन्वयमा स्वास्थ्य अनुसन्धान परिषदले गरेको कोभिड-19 डायग्नोस्टिक ल्याबहरूको मूल्याङ्कन अध्ययनले यस्तो नतिजा देखाएको हो। परिषदका सदस्य सचिव डाक्टर प्रदीप गेवालीले कुनै अस्पताल प्रयोगशालाले नाक र कसैले मुखबाट स्वाब लिने गरेकाले पनि रिपोर्टमा भिन्नता आएको बताउनुभयो। उहाँले भन्नुभयो, नाकबाट स्वाब संकलन गर्दा आवश्यक तालिम प्राप्त व्यक्ति चाहिन्छ, त्यो राम्ररी गरेको देखिएन। देशभरका 64 प्रयोगशालामा अध्ययन गरिएको थियो, जसमा 43 वटा सरकारी र 21 वटा निजी प्रयोगशाला समावेश थिए। हालसम्म 46 वटा सरकारी र 35 वटा निजी क्षेत्रका गरी पीसीआर परीक्षणका लागि 81 वटा प्रयोगशाला छन्। बेलायतबाट फैलिरहेको नयाँ स्वरूपको कोरोना भाइरसका कारण खाडी मुलुकमा नेपाली श्रमिक रोजगारीमा जाने दिन अझै धकेलिएको छ। नेपाली श्रम बजारको प्रमुख गन्तव्य खाडी मुलुकहरूले अन्तर्राष्ट्रिय उडान पुनः रोक्न थालेका छन् भने रोजगारदाता कम्पनीले नयाँ श्रमिक ल्याउने योजना स्थगन गर्न थालेका छन्। नेपाली दूतावासहरूका अनुसार खाडी मुलुकमा फेरि लकडाउन हुन सक्ने अवस्था देखिएको छ। कतारका लागि नेपाली राजदूत नारदनाथ भारद्वाजले छिमेकी देशहरूमा कोभिड-19 को नयाँ प्रकारको संक्रमण देखिएपछि कतारले सुरक्षात्मक उपाय अवलम्बन गर्न थालिसकेको बताउनुभयो। दूतावासले तोकिएको संख्याभन्दा बढी हुने गरी भिडभाड नगर्ने, मास्क अनिवार्य प्रयोग गर्ने, साबुन पानीले हात धुने लगायत सुरक्षात्मक उपाय पूर्ण पालना गर्न भन्दै पुनः अपिल गरेको छ। एक साता अगाडि नै साउदी अरबले सबै अन्तर्राष्ट्रिय उडान एक साताका लागि रोकेको थियो। बेलायत लगायत केही युरोपेली मुलुक मार्फत कोभिड-19 को नयाँ लहर आउन सक्ने भन्दै साउदीले हवाई, समुद्री बाटो तथा स्थल मार्ग पनि
रोकेको थियो। कमजोर गुणस्तरका कारण 102 मेगावाटको मध्य भोटेकोशी जलविद्युत आयोजनाको बाँध निर्माण पूरा गरेको 1 वर्ष नपुग्दै भत्किएको छ। भोटेकोशी कम्पनीका कर्मचारी, परामर्शदाता र ठेकेदारको मिले मतोमा संरचना टालटुल पारेर दुरुस्त बनाउन खोजिए पनि बाँधको पानी बग्ने भाग भत्किएको घटना सार्वजनिक भएको हो। लकडाउनकै बीच गत चैत वैशाखमा बाँधको निर्माण गरिएकोमा अहिले संरचनाको ठाउँ ठाउँमा भुवाङ परेको छ भने ढलानभित्र राखिएका फलामका रड बाहिर निस्कन थालेका छन्। भोटेकोशीको पानीलाई डाइभर्सन टनेलबाट अर्को बाटो पठाइएपछि गत साता पानी बग्ने ठाउँ भत्किएको दृश्य सार्वजनिक भएको थियो। बाँध निर्माण सम्बन्धी विद्युत प्राधिकरणका विज्ञहरू भन्छन् स्लिप वेको संरचना बनाएको 1 वर्ष नपुग्दै भत्किनु गुणस्तरमाथिकै प्रश्न हो। सिमसार क्षेत्रमा पाइने चराको अवस्था पत्ता लगाउन हिजोदेखि पानी चरा गणना सुरु भएको छ। मध्य हिउँदमा मुलुकका विभिन्न जिल्लाको तालतलैया क्षेत्रमा पाइने चराको संरक्षणमा सहयोग पुर्याउन बेटल्यान्ड इन्टरनेसनलको संयोजकमा हिमाली प्रकृतिले गणनाको समन्वय गरेको हो। चरा संरक्षणमा काम गर्ने पन्छी संरक्षण संघ लगायत देशका विभिन्न ठाउँमा क्रियाशील संघ संस्था पनि गणना कार्यमा संलग्न छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग सञ्चालनमा रहेका सबै व्यवसायीले विद्युतीय माध्यमबाट व्यवसाय गर्न सक्ने र मध्यस्थकर्ताका रूपमा पनि ई कमर्स सञ्चालन गर्न पाइने व्यवस्था सहित उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयले विधेयकको मस्यौदा तयार पारेको छ। विधेयकले ऐनको रूप लिएपछि नेपालमा विद्युतीय व्यापार मार्फत वस्तु तथा सेवा उपलब्ध गराउने नेपाल बाहिर रहेका व्यक्ति, फर्म वा संगठित संस्थाको हकमा समेत लागू हुने विधेयकमा उल्लेख छ। विधेयकले वस्तु तथा सेवा बिक्रीका लागि मध्यस्थता गरी विद्युतीय प्रणाली मार्फत बिक्री गर्ने ई कमर्सलाई समेत परिभाषित गरेको छ। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। भारत सरकारले पहिलो चरणमा कोरोना भाइरस विरुद्धको खोप देशैभर नै निशुल्क रूपमा उपलब्ध गराउने जनाएको छ। भारतका स्वास्थ्य मन्त्री डाक्टर हर्षवर्धनले हिजो राजधानी नयाँ दिल्लीमा खोप अभियानको पूर्व तयारीको अवलोकनका क्रममा पहिलो चरणमा 3 करोड स्वास्थ्यकर्मी तथा कोभिड महामारी विरुद्ध अग्रमोर्चामा खटिएकाहरूलाई खोप लगाउने बताउनु भएको हो। मन्त्री वर्धनले खोप प्रयोगका लागि अनुमति दिन तोकिएको मापदण्ड पूरा गरिने भएकाले सरकारले कुनै सम्झौता नगर्ने समेत बताउनुभयो। भारत सरकारले यसअघि नै आगामी जुलाई महिनाभित्र 30 करोड भन्दा बढीलाई खोप दिने घोषणा गरिसकेको छ। कान्तिपुर डायरीमा अब खेल प्रसंग। साबिक विजेता रियल मड्रिड स्पेनिस ला लिगा फुटबलको शीर्ष स्थानमा पुगेको छ। 17औं चरणको खेलमा गैराती सेल्टा डी भिगोलाई 2-0ले हराउँदै मड्रिडले शीर्ष स्थानमा 1 अंकको अग्रता बनाएको हो। घरेलु मैदानमा लुकास भजकोइज र मार्को एसेन्सियोले गोल गर्दै रियललाई जित दिलाएका थिए। जारी सिजनमा एसेन्सियोको यो पहिलो गोल हो। 6औं मिनेटमा एसेन्सियोको असिस्टमा भजकोइजले रियललाई अग्रता दिलाएका थिए। गैरातीले भियारियलले लेभान्तेलाई 2-1ले स्तब्ध पार्यो। रियल भल्ला डोलिडले गेटाफेलाई 1-0ले हराउँदा अर्को खेल पनि बराबरीमा सकिएको छ। रियल बेटिस र सेभियाले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका छन्। यसैबीच आर्सेनलले इङ्ग्लिस प्रिमियर लिग फुटबलमा शानदार जित निकालेको छ। वर्ष 2021 को आफ्नो पहिलो खेलमा आर्सेनलले वेस्ट ब्रोमलाई 4-0 को फरक अन्तरले पराजित गरेको हो। वेस्ट ब्रोमको मैदानमा अलेक्जेन्डर लाकाजेटले 2 तथा केरन टिर्ने र बुकायो साकाले 1 गोल गरेका थिए। पहिलो हाफमा 2-0 का अग्रता बनाएको आर्सेनलले दोस्रो हाफमा 2 गोल थप्दै शानदार जित हात पारेको हो। 23औं मिनेटमा टिर्नेले आर्सेनललाई अग्रता दिलाएका थिए। त्यसको 5 मिनेटपछि साकाले अर्को गोल गर्दै टोलीको अग्रता दुब्बर पारे। दोस्रो हाफमा लाकाजेटले 4 मिनेटको अन्तरमा 2 गोल गर्दै टोलीको जित निश्चित पारे। उनले खेलको 60 र 64औं मिनेटमा गोल गरेका थिए। लिड्स युनाइटेडलाई 3-0ले हराएको टोटेनह्याम पनि तालिकाको तेस्रो स्थानमा उक्लिएको छ। लेस्टर र एभर्टनसँग समान 29 अंक भए पनि टोटेनह्याम गोल अन्तरमा अघि रहँदै शीर्ष 3 मा पुगेको हो। शेफिल्ड युनाइटेडलाई 2-0ले हराएको क्रिस्टल प्यालेस 22 अंकमा तालिकाको 14औं स्थानमा छ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकको मौसम आज आंशिकदेखि सामान्य बदली रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। दिउँसो सुदूरपश्चिम कर्णाली, गण्डकी प्रदेशका उच्च हिमाली भूभागमा हल्का हिमपात हुने तथा सुदूरपश्चिम र कर्णाली प्रदेशका पहाडी भूभागका थोरै स्थानमा हल्का वर्षाको सम्भावना रहेको पनि महाशाखाले जनाएको छ। केही बेर अघि 2 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको तापक्रम आज 17 डिग्री सेल्सियससम्म पुग्नेछ। बिहान
सूर्योदय बिहान 6:52 भए पनि सूर्यास्त साँझ 5:22 हुनेछ। हवस् प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइनर्समा आज हामी समसामयिक राजनीतिक घटनाक्रमका बारेमा श्रोतासँग कुराकानी गर्दैछौँ। तपाईँ पनि हामीलाई टेलिफोन सम्पर्क गरी आफ्नो विचार प्रत्यक्ष रूपमा राख्न सक्नुहुनेछ। अहिलेलाई भने कान्तिपुर डायरीबाट साथी प्रिन्स र म अनिल बिदा माग्छौँ। नमस्कार।